शिलाङ सहरको बजारी इलाकाबाट छुट्टै एक छेउमा एउटा निकै ठुलो इलाका ओगटेर बसेको छ पुलिस लाइन। पुलिस सदर थाना र पुलिस रिजर्भ लाइन छेउछेउमै छन्। पश्चिमपट्टि एउटा डाँडामा छ सदर थानाको कार्यालय, जसको छेउमा सिभिल पुलिसका बेरेकहरू र अफिसरहरूको क्वार्टर छन्। एक छेउमा पुलिसहरूको सानो अस्पताल छ। मूल सडकबाट उत्तरतिर जुन बाटो गएको छ त्यो पुलिस लाइनको टुँडीखेलमा गएर टुङ्गिन्छ। टुँडीखेलको सम्मुख रिजर्भ पुलिसको कार्यालय, म्यागजिन कोठा छन् भने दाहिने हाततिर एक छेउमा सिपाहीहरूका बेरेक छन्। त्यसैको हाराहारी अलि भिरालो ठाउँमा जमिन सम्याएर लहरै फ्यामिली लाइनहरू तलैसम्म बनेका छन्। बेरेक लाइनकै तलतिर चौका कोठाहरूको लामो टहरो छ। टुँडीखेलको बायाँतिर केही अफिसर क्वार्टरहरू छन्, जसमा रिजर्भ बाबु, जमदार साहेब, दारोगाहरू बस्छन्। टुँडीखेलकै मुनि अर्को सानो समतल मैदान छ जहाँ केटाकेटी खेल्छन्। सिपाहीहरू बास्केटबल, ब्याडमिन्टन खेल्ने गर्छन्। पछि यही मैदानको एक छेउमा दसैँ उत्सवमा देवी दुर्गा पूजाको आरम्भ हुन्छ। यहाँ पाठाहरूको बलि पनि दिइन्छ। त्यसै समतल ठाउँको एक छेउमा सिपाहीहरूको क्लब घर छ। समतल ठाउँकै मुनि हौलदारी क्वार्टरहरू छन्। त्यसको पछिल्लोतिर प्रशस्त भिरालो ठाउँ छ अनि शेषमा छ पोलो मैदानतिरबाट बगेर आएको खोलो, जसको उल्लेख अघि एक ठाउँ मैले गरिसकेको छु। फ्यामिली लाइनको पुछारमा आफै मूल फुटेर बगेका दुईवटा प्रकाण्ड धाराहरू छन्। ती धाराहरूमा लोहाका ठुला पाइपहरू बसाइदिएकोले सारा रिजर्भका मानिसलाई नुहाउन धुवाउन अति सुविधा भएको छ। त्यसै ठाउँमा एउटा शिव मन्दिर छ। छेउमा एउटा भवन पनि छ जहाँ बेला बेला देशवालीहरू भजन कीर्तन गर्छन्। मन्दिरको पुरोहित साधु सन्तहरू पनि यहाँ आएर बस्छन्। पुलिस लाइनको देब्रेतिर अर्को भिरालो पाखामा खसियारको बस्ती छ, जसलाई वाइन्डो भन्छन्। त्यो ठाउँ निकै भिरालो छ र पखेरा काटेर घरहरू बनाएका छन्। तल उही खोलो बग्दछ। खोला र जङ्गलको छेउ पर्ने हुनाले वाइन्डोमा अघि बाघ पनि देखा पर्थे अरे। लौ वाइन्डोमा बाघले मान्छे खायो रे भन्ने हल्ला धेरै पछिसम्म पनि हामी सुन्न पाउँदथ्यौँ। पुलिस लाइनको उत्तरतिर खोला पारिपट्टिको डाँडामा कसौली अस्पताल छ, जो कुनै दाताले बनाएको निजी क्षेत्रको अस्पताल हो। यसलाई गणेश दास अस्पताल नामाकरण गरेको हुनाले मूल दाता कुनै मारवाडी गणेश दास हुन् क्या। सल्लाघारीको माझ जङ्गल बीच अवस्थित यो अस्पताल र यसको सेरोफेरो अति मनोरम छ। शिलाङ पुलिस लाइनको एउटा खाका दिइराखे बाबु तपाईँलाई सूक्ष्म एउटा नमुना। तपाईँको उपन्यासलाई काम लाग्ने कुरो त होइन यो, त्यसको निम्ति त बाहुल्य नै हो। तर कुनै समयमा 70% नेपाली पुलिसले रजगज गरेर बसेको यो ठाउँ नेपाली जीवनसित गहिरो रूपले सम्बन्धित छ। त्यसताक र धेरै वर्षपछिसम्म पनि नेपालीले यहाँ आफ्नै चाडबाड दसैँ तिहार मनाउँदथे। दसैँमा घर घरमा जमरा राखिन्थे। दही अछेताको टिको लाएर जमरा कानमा सिउरेर दशमीको दिन नेपालीहरू लाइनभरि डुल्दथे। दुर्गादेवीको थानमा मौलो गाडिन्थ्यो र मौलोमा कैयौँ पाठा, हाँस, परेवाको बलि हुन्थ्यो। नवमीको दिन पोसाकसित दुर्गादेवीलाई सम्मानको सलामी दिइन्थ्यो। सरकारी रूपमा 9वटा पाठाको बलि हुन्थ्यो। गोरा एसपी साहेब आएर मार हान्ने गोर्खा जवानलाई पगडी गुथाइदिन्थ्यो। भाइ टिकाको दिन नेपाली केटाहरू दिदीबहिनीको हातको टिका र सयपत्री फुलको माला लाएर रिजर्भभरि कुदी हिँड्दथे। 3 दिनसम्म घर घरै देउसी र भैलीहरूको स्वर गुन्जन्थ्यो। सेलरोटी र मासु, तिलको अचारहरू प्रत्येक नेपाली घरमा बन्थ्यो। दसैँ ताक नौरथा लागेपछि मालसिरी गाउँदथे वयस्क सिपाहीहरू। त्रिपासा र कौडी खेलेर पञ्चक मनाउँदथे तिहारमा। माघे सङ्क्रान्ति, जनै पूर्णे, कृष्णाष्टमी, शिवरात्रि सबै चाडबाड उत्तिकै मनाइन्थ्यो। तीज पर्वमा नेपाली नारीहरू तीजको गीत गाएर चारै दिशा गुन्जायमान पार्थे। यसरी नेपाली जीवनसित नेपाली संस्कृति त्यहाँ मौलाएको थियो धेरै कालसम्म। अब बिस्तारै त्यसबेलाको त्यो पुलिस लाइन रहेको छैन, न त नेपाली जीवन नै त्यहाँ त्यसरी देखा पर्छ अहिले।
समयको गतिसित यो सबै कुरा विस्मृतिको गर्भमा विलोप भएर जाँदैछन्। त्यसैले मेरो स्मृतिले समात्न सकेको त्यो पुरानो शिलाङको पुलिस लाइन, जसभित्र कुनै समय नेपाली जीवन मौलाउने गर्थ्यो, त्यो ऐतिहासिक सत्यको एउटा पाना मैले यहाँ गाँस्न खोजेको हुँ बाबु, जसले औपन्यासिक सत्य तथ्यको निष्ठालाई दर्शाउँछ। यसै त बाबु, पुलिस लाइनमा मात्र किन, सारा शिलाङ सहरमै नेपालीहरू रजगज गरेर बसेको ठाउँ हो एक समयमा। जुन बेलाको कुरा म गर्दैछु त्यसको अर्ध शताब्दी अघिसम्म बाघ भालु लाग्ने जङ्गल थियो शिलाङ सहर। मान्छे त के, एउटा मुसासम्म त्यहाँ थिएन। यो कुरा मैले भनेको होइन बाबु। सन् 1867तिर आफ्नो फौजसहित शिलाङ प्रवेश गर्ने 8औं गोर्खाका कप्तान कालु थापाले इतिहासकार हक्सफोर्ड साहेबलाई भनेको कुरा हो। यसको अर्थ के लाग्छ भने, अहिले जुन ठाउँलाई हामी शिलाङको सहरी क्षेत्र भनेर चिन्दछौँ, त्यहाँ गोर्खा सैनिकको पहिलो पाइलो परेको पुष्टि हुन्छ। उनीहरूले जङ्गल फाँडेर जग्गा आबाद गरे, बाटाघाटाको निर्माण गरे, बासको योग्य पारेर घरहरू बनाए। बिस्तारै अङ्ग्रेज सरकारले चेरापुन्जीमा भएको सैनिक छाउनीलाई शिलाङ सार्यो। आसामको राजधानी नै शिलाङ बन्यो। गभर्नर साहबको बासभवनको निर्माण आरम्भ भयो। एउटा ठुलो इलाका घेरेर लार्ड साहबको बासभवन निर्माण गरेर गभर्नरको वासस्थान त्यहीँ सारियो। त्यसपछि शिलाङ सहरको द्रुत गतिले विस्तार र विकास हुन थाल्यो। बाटाघाटा, राजधानीको निम्ति विभिन्न कार्यालयहरू बनिँदै गए। अवकाश प्राप्त गोर्खा सैनिकहरू सहरको विभिन्न पाखा पखेरा ओगटेर बासको व्यवस्था मिलाउन थाले। सन् 1886तिरै उनीहरूले आफ्नो जातीय सङ्गठन, पाठशाला, पञ्चायत, सामूहिक रूपमा दसैँ उत्सव पालनको प्रारूप उभ्याइसकेका थिए। सहरको छेउछाउ अन्य नेपालीहरू पनि गाईबस्तु पालेर बस्न थाले। प्राथमिक अवस्था जति बेला शिलाङ सहरमा मुसाधरी थिएनन्, त्यस बेला नेपालीहरू पुगिसकेका थिए। नेपालीहरूको तर एउटा अनौठो प्रकृति छ। जति जति सहर बढ्दै जान्छ, बजार बढ्दै जान्छ, नेपालीहरू सहर छोडेर जङ्गलतिर पस्छन्। उनीहरूले आबादी गरेको जग्गा अरू जाति आएर ओगट्छन्। अरू जाति सहरमुखी हुन्छन्, तर नेपाली जङ्गलमुखी। शिलाङ सहरभित्र नेपालीहरूले गाई पालेर बारी बगैँचा बनाएर बसेको ठाउँमा अरूले आएर बजार बसाए। उनीहरू भने त्यहाँदेखि पन्छेर बाघखोर, पत्थरमुख्रा, फुटमौरी, मौलाई हुँदै बडापनी, लालचन बस्ती, नयाँ बङ्गलातिर लागे। नयाँ बङ्गलादेखि पनि भित्र मुसुरकोट, भुल्के, सिकिन्जेङमा पुगे। ठाउँ सर्दै बसाइ हिँड्ने प्रवृत्ति नेपालीमा जहाँ कहीँ छ। प्रकृतिले साँच्चै सिँगार रोजेको ठाउँ हो बाबु यो ठाउँ, जहाँ अहिले शिलाङ सहर बसेको छ। पर्यटनमा आएको कुनै अङ्ग्रेजले भनेको थियो अरे, शिलाङ एसिया महादेशको स्कटल्यान्ड हो भनेर। अब आफूले स्कटल्यान्ड त देखिएको छैन बाबु कस्तो छ, तर शिलाङ साँच्चै नै मनोरम छ। संसार प्रसिद्ध छाँगाहरू, सुनाकरुङका बिसप बिडन, उपर शिलाङको एलिफेन्ट फल्स यहीँ छन्। साहेबहरूले गफ खेल्ने गफलिङको त्यो हरियो लामो चौर, जहाँ समुद्रको ढेउ झैँ धिस्को, खाल्डो, फेरि कहीँ डाँडो अनि खाल्डो, फेरि केही समतल ठाउँ गर्दै एउटा लामो नागी छ। साहेबले एउटा ढिस्कोबाट स्टिकले हानेको गेन्द ढिस्का ढिस्का उफ्रदै चौरको पल्लो छेउ पुग्छ। साहेब र स्टिक बोक्ने केटा बिस्तारै अघि बढ्छन्। छेउमा लहरै उभिएका धुपीसल्लाका रुखहरू हावाको तानमा सुइय लामो सुसिलो काट्दछन्। छेउमा ठुलो पोलो मैदान छ, जहाँ पोलो, फुटबल, हकी आदि खेलिन्छ। त्यही छेउमा घोडदौड पनि हुन्छ। केही माथि एउटा ठुलो इलाका घेरेर बनाएको लार्ड साहेबको भवन र कम्पाउन्ड छ। छेउमा वार्ड साहेबले बनाएको सुन्दर सरोवर छ। सरोवरको वरिपरि हरियो चौर, ठाउँ ठाउँ थरीथरीका फुलबुट्टाहरू। छेउमै छ वनस्पति बाग अर्थात् बोटानिकल गार्डन, जहाँ तल आएर लहरै रोपेका धुपसल्ला, तारपिन आदिका अनेकौँ रुखहरू छन्। गुवाहाटी र शिलाङको रिजर्भ म्यागजिन गार्ड डिप्टी प्राय एकै हो। शिलाङमा ट्रेजरीको डिप्टी थिएन, कारण त्यहाँ ट्रेजरी थिएन। ट्रेजरीको काम इम्पेरियल ब्याङ्कले गर्थ्यो। त्यसताक
शिलङमा सबैभन्दा मुख्य दीप्ति थियो लाड साहेबको कम्पाउन्डको पहरा। झन्डै 1.5 माइलको फन्कोमा घेरिएको लाड साहेबको कम्पाउन्डभित्र लाड साहेबको बासभवन, कार्यालय, अतिथिशाला, नोकर चाकर, अर्दली, खानसामा, ड्राइभर, चपरासी, चौकीदार, माली आदिका क्वार्टर, गभर्नरका एडिसी, सचिव आदिका वासस्थान, बाग बगैँचा, घोडाको तबेला आदि सबै कुरा थिए। कम्पाउन्डको चारतिर 4वटा फाटक थिए र 4वटा गेटमा आम पुलिसको 24 घण्टा पहरा रहन्थ्यो। पुलिस रिजर्भबाट खटिएर 16 जना सिपाही, 1 हवलदार, 1 लेसनायक डिप्टीमा आउँदथे। 2-2 घण्टा गरेर 4 जना सिपाही एक खेपमा 4वटा गेटमा पहरा बस्थे। 2 घण्टापछि फेरि दोस्रो डप्पा पहरामा जान्थ्यो। 48 घण्टा पुगेपछि त्यो टोली बदली हुन्थ्यो। रिजर्भबाट 16 जनाको नयाँ टोली गएर पुरानालाई बदलिदिन्थे। सिपाहीहरू यो गभर्नर हाउसको डिप्टीलाई सबैभन्दा कठिन डिप्टी मान्थे बाबु। त्यसगरी म हलदार भएकोले बन्दुक लिएर पहरामा उभिन त पर्दैन थियो, तर मलाई पनि लाड साहेबको बङ्गलाको ड्युटी भनेपछि मन त्यसै भारी भएर आउँथ्यो। थरीथरीका रुख वृक्ष र चारैतिर सल्लाहगारीले झुम्म परिएको यो लाड साहेबको कम्पाउन्ड साँच्चै नै अति निर्जन, सुनसान, जङ्गल जस्तो ठाउँमा थियो। छेउमा भएको वार्ड सरोवरमा दिनभरि मानिसहरू यसको मनोरम दृश्य अवलोकन गर्न आउँदथे, डुल्न घुम्न आउँदथे। तर रात परेपछि सरोवरमा कराउने भ्याकुता र छेउछाउमा झ्याउगरीको स्वर बाहेक सबै चकमन्न हुन्थ्यो। बडो रहस्यको कुरो, पहरामा बसेका सिपाहीहरूलाई कुनै अदृश्य शक्तिले रातबीच आएर ठ्याम्म गालामा हिर्काउँछ, कहिले उचालेर 3 हात पर फ्याँकिदिन्छ, उसको बन्दुक खोसेर पर मिल्काइदिन्छ। त्यो सिपाही आत्तिर चिच्याउँछ, कराउँछ। अरू सिपाही कुदेर त्यहाँ पुग्दा ऊ आफूमाथि घटेको घटना वर्णन गर्छ, तर वरिपरि केही कहीँ देखिँदैन। सबै शान्त चकमन्न छ। अनि अर्को सिपाही पहरामा बस्छ र अरू फर्केर डिप्टीवालाहरूको निम्ति बस्न बनाएको कम्पाउन्डभित्रको कोठामा आउँछन्। उता फेरि उही क्रम दोहोरिन्छ। अर्को गेटमा पहरा दिने सिपाही त्यसरी नै मार खाएर कराउँछ। अवश्य 1 नम्बर गेट सिपाही बस्ने कोठाकै छेउमा पर्ने हुनाले र बाटाको छेउमा हुनाले त्यहाँ पहरा दिने सिपाहीमाथि त्यस्तो घटना कमै घट्छ। तर पछाडिपट्टि निर्जन ठाउँमा अन्य गेटमा पहरा दिनेहरू बराबर यो आपत्ति गर्छन्। सिपाहीहरू एक्लै दोक्लै दिशा पिसाबमा जाँदा पनि कुनै अदृश्य हातले थपड्याउँछ, घसेड्छ। पहरामा बस्ने सिपाहीहरू भन्छन् कहिलेकाहीँ मध्यरातमा जर्नेली पोसाक लाएर एउटा अग्लो गोरो मानिस सेतो घोडामा परिक्रमा गर्छ अरे। घोडाका टाप स्पष्ट सुनिन्छन्। मानिस टाढा हुँदै गएर बिलाएको देखिन्छ। बाबु, म भूत प्रेतमा विश्वास त गर्दिनँ, अघि पनि गर्दिनँ थिएँ, अहिले पनि गर्दिनँ। तर लाड साहेबको कम्पाउन्डको यो रहस्य आजसम्म मैले परिलाउन सकिनँ। हुन त म आफैले कहिले केही देखिनँ, तर त्यत्रा सिपाहीहरूले मेरै आँखाको सामु बेला बेला भोग्दै आएको यन्त्रणा नकार्न पनि त सकिन्न। यो घटनाको निकै वर्षपछि हो। त्यतिखेर म जमदार भइसकेको थिएँ। त्यसबेला मैले आफै अनुभव गरेको यस्तै एउटा घटना छ बाबु, जसको रहस्य अझ मैले बुझ्न सकेको छैन। म आफ्नै बङ्गलामा थिएँ। एक रात परिवार पनि साथै थिए। म बाहिरी कोठामा सुतेको थिएँ, जान केटाकेटी भित्र थिए। 1-2 सिपाही पनि थिए एउटा कोठामा सुतेका। राति सुतिरहेको बेला सिसा लागेको दैलो छेउमा बाहिरपट्टि घुँघुरोको आवाज सुनियो, मानव बाहिर कसैले नृत्य प्रदर्शन गर्दैछ। बुटसित कोही कुदेको आवाज पनि आयो। यो कसैको बदमासी हो भनी म बाहिर निस्केँ। बङ्गलाको वरिपरि घुमेर हेरेँ, कहीँ केही छैन। कोठाभित्र पसेर सुत्ने प्रयत्न गरेँ। फेरि उही शब्द, उही घुँघुरोको आवाज अनि बुट पड्केको शब्द। यसपाला अर्को कोठामा सुतेका 2 जना सिपाही पनि के हो हजुर भन्दै बाहिर निस्के। बङ्गलाको चारैतिर तलमाथि हेरे तर केही छैन। भित्र कोठामा पस्यो, फेरि आरम्भ हुन्छ उही अनौठो शब्द। रात तेस्रो पहरसम्म यो अनौठो क्रम चलिरहन्छ। त्यसपछि हामी निदाएछौँ। हो त यो शब्द पनि थामियो। जीवनमा फेला पारेका लाड साहेबको कम्पाउन्डमा सिपाहीहरूमाथि भएको उत्पीडन
र मेरै कानले मेरै घरमा सुनेको राति शून्यबाट आएको घुँघुरको शब्द, बुट जुत्तासित दगुरेको शब्द, यो रहस्य मेरो निम्ति अझ उद्घाटन भएको छैन। विचार्छु प्रकृतिभित्र अति प्राकृतिक केही रहस्यहरू पनि छन् जसभित्र मैले भोगेको, थाहा पाएको र सुनेको रहस्य पनि पर्दछ। अथवा कहीँ केही ठुलो भुल भइरहेछ जसले गर्दा यो रहस्य उघारिएर सामु आएको छैन। जुन दिन उघारिनेछ त्यसै दिन मलाई आफ्नो भ्रम पनि थाहा हुनेछ। अवश्य निकै पछिको एउटा घटना यसै सिलसिलामा अहिले सम्झना भइरहेछ। म जमदार भएपछिकै घटना हो। त्यस्ताको मेरो छोरो मात्र थियो साथमा। हामी अघिल्ला जमदार मानवीर छेत्री बसेको बङ्गलामा सरेका थियौँ, जुन बङ्गलामा छँदा मानवीरज्यूको अस्पतालमा देहावसान भएको थियो। त्यसैले त्यहाँ सरेपछि मेरो छोरो र काम गर्ने केटा साँझ परेपछि डराउन थाल्थे। एक साँझ उनीहरूले अति अमानुषिक शब्द हाम्रो बङ्गलाको छेउमै सुनेछन्। झन्डै पासोमा परेको जन्तु कराएको चित्कार। उनीहरूको निम्ति त भूतै करायो। पछि यो कुरा मलाई भने उनीहरूले। मैले पनि सुने यो चित्कार घरकै छेउमा एक दिन। भोलिपल्ट के थाहा भयो भने एउटा कुकुर रहेछ, भुँडीमा गोली लागेको। ऊ तत्कालीन मर्न सकेन। गोली लागेकोले असह्य पीडाले गर्दा त्यस्तो अमानुषिक चित्कार निस्कँदो रहेछ उसको मुखबाट। केही दिनपछि त्यो कुकुर मर्यो अनि भूत कराउन पनि बन्द भयो। कुरा अलि बत्तियो बाबु। लाड साहेबको डिप्टीले केही अनौठो रहस्यको पीडा सहनु परे पनि त्यहाँ आउने जाने गर्दा मलाई एउटा फाइदा भयो। मेरो चिनाजानी एकजना भलादमी व्यक्ति र उनको परिवारसित भयो। उनी लाड साहबको गाडी चलाउने सोफर थिए र लाड साहबकै कम्पाउन्डमा एउटा क्वार्टरमा बस्थे। उनकी पत्नी अत्यन्त मिष्टभाषी, सुशीला, बुद्धिमती र व्यवहार कुशल नारी थिइन्। त्यस्ताका एउटी छोरी र एउटा छोरा थिए परिवारमा। बेला बेला भेटघाट हुने, आवाजात हुने क्रममा एक दिन ती व्यक्तिले मिट लाएर हाम्रो सम्बन्धलाई अझ नजिक्याउने प्रस्ताव राखे। मैले स्वीकार गरेँ उनको प्रस्ताव। हामीले विधिपूर्वक पण्डित बोलाएर बाँ जोडेर मिट लायौँ। हाम्रो यो सम्बन्ध दुःख सुखमा, काम कार्यमा सदैव अटुट रह्यो। धेरै वर्षपछि उहाँको मृत्यु भयो। अवश्य परिवारमा हाम्रो सम्बन्ध अहिले पनि उत्तिकै छ। सिलाङ पुलिसले गर्नुपर्ने अर्को एउटा डिप्टी थियो। ज्वाई भन्ने ठाउँमा गार्ड गएर त्यहाँको ट्रेजरीमा पहरा बस्नु पर्थ्यो। ज्वाई खसिया पहाड जिल्लाको अर्को एउटा महकुमा थियो। यो सिलाङ सहरदेखि झन्डै 40 माइल टाढा छ। त्यस्ताको मोटर गाडी जाने बाटो बनेको थिएन र त्यहाँ पुग्न सिपाहीहरूलाई पैदल 2 दिन हिँड्नु पर्दथ्यो। सिलाङ रिजर्भबाट एक सेक्सन अर्थात् 12 जना सिपाही, 1 जना हौलदार, 1 जना लेसनायक 1 महिनाको निम्ति डिप्टी खटिएर जान्थे ज्वाई। उनीहरूको आफ्नो सामान, बिस्तरा, लुगा, पोसाक, पकाएर खाने भाँडाकुँडा, रासन पानी, महिना दिनको निम्ति चाहिने यावत कुरा बोकाएर लिएर जान्थे। बोकेर लान 1 जना सिपाहीले 2 जना कुल्लीको ज्याला पाउँथ्यो। हौलदारले 4 जनाको पाउँथ्यो। ती कुल्लीहरूले सामान खसियाहरूले बडो परिश्रमपूर्वक बेतले बुनेको ढक्नी सहितको पानी पनि नछिर्ने ठुलो थुन्चे जसलाई थापा भन्छन्, त्यसमा बोजाएर पिठुमा नाम्लो लाएर बोकेर लान्थे। यसरी भारी बोक्ने पनि धेर जसो नेपाली दाजु नै हुन्थे, थोर जसो खसियाहरू। ज्वाईको जङ्गलमा प्रशस्त बेतघारी थियो। मैले सानामा पहाड छँदै डोको बुन्न, घुम बुन्न, दाम्लो बाट्न, नाम्लो बाट्न सिकेको थिएँ। ज्वाईमा डिप्टी बस्दा मलाई लाभ के हुन्थ्यो भने म जङ्गल गएर बेत काटेर ल्याउँथेँ र त्यहाँका बासी जयन्त्या जामीहरूसित सिकेर बेतको चोयाकारी प्रशस्त मुढा, ससना थुन्चेहरू बुन्थेँ र सिलाङ फर्कदा लिएर जान्थेँ। आखिर महिना दिन विशेष काम केही हुँदैन थियो। हौलदार भएको नाताले बन्दुक लिएर पहरामा उभिन पर्दैन थियो। त्यहाँ कुनै अफिसर सितिमिति पुग्दैनथे। सम्पूर्ण दायित्व मेरै थियो। एक प्रकार मै आफ्नो परिधिभित्रको राजा। दिनभरिको फुर्सद समय काट्ने साधन मैले 2 कुरालाई बनाएको थिएँ। एउटा त बेतको काम गर्नु, अनि अर्को त्यहाँ ट्रेजरीमा काम गर्ने 1 जना बङ्गाली बाबुसित अङ्ग्रेजीको ज्ञान बढाउनु। यसै त साथमा लगेका नेपाली किताब पनि पढ्ने गरेको थिएँ।
आज ज्वाइँको कुरो सम्झदा नेपालीहरूको अनौठो प्रकृति, अदम्य आँट र साहसको कुरो पनि मनमा आइरहेको छ बाबु। सिलाङदेखि यो ज्वाइँ 2 दिनको बाटो टाढा पर्छ। नेपालीहरू त्यहाँदेखि अझ 2 दिन टाढो जङ्गलभित्र नस्टेङ, गरम पानी, बोको, हाइमारा आदि ठाउँमा खुटी पालेर बसेका छन्। कुनै कुनै समय उनीहरू घिउ लिएर आउँदा भेट हुन्छ। घिउका टिन बोकेर अनि खच्चरमा लादेर उनीहरू यहाँदेखि घिउ बेच्न सिलाङ पुग्छन्। उता सिलाङबाट 33 माइल टाढा चेरापुन्जीको पखेरामा पनि नेपालीहरू खसियासित सराबरी भएर बसेका छन्। यसै त चेरापुन्जी निकै सुन्दर ठाउँ हो र अङ्ग्रेजले त्यहाँ पहिले आफ्नो राजधानी बनाएको हो। तर यो ठाउँ 12 मास पानी पर्ने हुनाले पछि राजधानी सिलाङ सारे। तपाईँलाई थाहै छ बाबु, चेरापुन्जी पृथ्वीको सबैभन्दा धेर पानी पर्ने ठाउँ हो। यहाँ कोइला र चुन खानी छ र खातमा काम गर्न हाम्रै वीर गोर्खेहरू पुगेका छन्। धन्य भन्छु म यी वीर गोर्खालाई। कुन शक्तिले वा कुन कौतूहलले हिँडाएको छ यिनलाई नेपाल पहाडदेखि यति टाढा अनकन्टार जङ्गलमा पसेर गोठ पाल्न। वास्तवमा बाँच्नैको निम्ति नेपालको तत्कालीन निरङ्कुश शासन व्यवस्था र गरिबीको पिसाइले लागे लाखापाखा। देशभित्र उन्नति छैन, मधेस पशु औलोले सहँदैन अनि मुङलानतिर भासिनुमा नै यिनले कल्याण देखे र हिँडे जङ्गलमै मङ्गल बनाउन। यस्तै छ यिनको कथा र व्यथा बाबु। बाबु, अहिले मेरो स्मृतिको आँखामा पुलिस लाइनभित्रका केही सिपाही चरित्र नाचिरहेका छन्। यिनको दीन स्थितिसित दाँच्दा झन् रुग्ण अवस्थामा पाउँछु म आफूलाई। त्यसबेला पुलिसको तनखा साह्रै थोरै, यता जान भने बढ्दै गए। रिजर्भ पुलिसको बाहिरी आम्दानी केही हुँदैन। कसैलाई धर पक्राउ गर्ने काम रिजर्भ पुलिसको होइन, सिभिल पुलिसको हो। थाना कचहरीसित उनीहरूको केही सम्बन्ध हुँदैन। उनीहरूको काम केवल पहरा दिनु अनि कतै सशस्त्र पुलिसको खाँचो परे थानाका दारोगाको पछि लागेर हुकुम बमोजिम चोर डाकुलाई समात्न सहयोग गर्नु हो। मैले भन्नुपर्ने बिर्सेको एउटा कुरा के भने, मेरा सोल्टी भक्तमान पनि म सिलाङ आउनुभन्दा पहिले नै जहानिया भइसकेका थिए। गुवाहाटीबाट सिलाङ सरुवा भएर गएको वर्ष दिनपछि घर गएर छोरी शुद्धकी एउटी गुरुङ सेनीलाई भगाएर ल्याएछन्। ती स्त्रीको बिहेते लोग्ने फौजमा रहेछ। बिदामा आएर बिहे गरी आफ्नो छाउनीमा फर्केको मान्छे 5 वर्ष बित्दा पनि उसको खुट खबर केही फेला परेन। यता उसको एउटा छोरी जन्मी, हुर्की 5 वर्ष पुगी। आफ्नै जातकी आइमै निकै हिस्सी परेकी थिइन्। सोल्टी निकै उदार प्रकृतिका मानिस। उनलाई आइमै मन पर्यो र छोरी शुद्ध लिएर आए। सिलाङ आएपछि थाहा भयो ती आइमैको पूर्व विवाहिता लोग्ने सिलाङ हेप्पी बेली छाउनीमा रहेछ। थाहा पाएर एक दिन लोग्ने चाहिँ खोज्दै आइपुगेछ। तर भुल उसैको हुनाले उसले केही दाबी गरेन, केवल छोरी लान खोजेछ। पुलिस जमदार साहबको घरमा 2-4 जना नेपालीको पञ्चायत बसेर अहिले छोरी नाबालक हुनाले आमासितै बस्ने र 12 वर्ष पुगेपछि भक्तमानले केटी बाबुलाई सुम्पिदिने फैसला दिएछन्। त्यसै अनुरूप छोरी भक्तमानसितै छे। भक्तमानका आफ्नै पनि एक छोरा र एक छोरी भए। 5 जनाको जहान पाल्न धौधौ नै थियो उनलाई। तर पत्नी गुरुङ सेनी निकै चतुर थिइन्। भक्तमान गुरुङका छोरा भए पनि मदपान ठ्याम्मै गर्दैनथे। तर पत्नीलाई जातले पाएको कुरो रक्सी पार्न केही छेकबार थिएन। उनी अलिअलि घरैमा रक्सी पारेर बेच्ने गर्थिन्। त्यसले निकै भरथेक हुन्थ्यो। लाइनमा निकै जसो नेपाली परिवारले गुपचुप यो कारोबार चलाउँदथे। कसैले पान सिगरेटको पसल पनि लाइनभित्र राख्ने गर्थे। मेरो छेउको क्वार्टरमा एकजना बिहारी हवलदार रामवीर सिंह छ। अर्को एकजना लेसनायक ब्रह्मदेव तिवारी बेरेकमा बस्छ। रामवीरको परिवार साथै छ, तर ब्रह्मदेव मुसाफिर छ। यी दुवैवटा डिप्टी नभएको दिन बेलुकी 4 बजेतिर निस्कन्छन् बजार परिक्रमा गर्न। रामवीर खाकी कमिजमाथि 3वटा बिल्ला भएको सरकारी जर्सी लाउँछ। तल खाकीको लामो पतलुन लाएर पुरानो सरकारी बुट, मोचीलाई काट्न लाएर हाफ जुत्ता पारेको पालिस गरेर टलक्क टल्काएको जुत्ता लाउँछ।
शिरमा गरम खाकी रङको चुच्चे टोपी लाएर हातमा एउटा चाँदीले फेदको गाँठो मरेको छोटो छडी लिन्छ। 4 बजे ऊ घरबाट निस्किन्छ, मुखमा एक फाँको मलेको सुर्ती हालेर। ऊ पुलिस बजारको बाटो भएर गुवाहाटी शिलङ रोड निस्की बडा बजार पुग्छ। बडा बजारबाट पनि अघि क्यान्टोनमेन्टतिर जाने पल्टन बजारको गल्लीमा पुग्छ। त्यस गोरेटामा 3 तासे, खोडखोडे, फिताको जुवा खेलाउने जुवाडेहरूको अड्डा छ। कोही नयाँ सुधासादा भोई इलाकाबाट आएका मानिसहरू फेला परे जितको लोभ देखाएर 2-4 रुपियाँ ठगिहाल्छन् यिनीहरूले। अब रामब्रिज यो अड्डा छेउ पुगेर उभिन्छ। 3 तासेको नाइके उसको छेउमा आएर 4 आना पैसा उसको हातमा हालिदिन्छ। रामब्रिज फनक्क फर्कन्छ। ऊ बजार पस्छ। एक सुकाले जाहानलाई 2 छाक पुग्ने सागपात तरकारी भेटिहालिन्छ। भएन माछा बजारबाट अलि सर्न आँटेको माछा किने जाहानलाई 1 छाक पुग्छ। ऊ लिएर फर्कन्छ। रामब्रिजको केही पछि ब्रह्मदेव तिवारी त्यसरी नै पुग्छ जुवा अड्डामा। उसले फेला पारेको 4 आनाको ऊ सागसब्जी किन्दैन, 2 पैसाको सुर्ती किन्छ अनि अरू पैसा फर्काएर ल्याउँछ। महिनैपछि पैसा घर पठाउनु पर्छ उसले। म 4 आनाको निम्ति लाज पचाएर न पल्टन बजारका 3 तासे छेउ पुग्न सक्छु, न घरमा बुढीलाई रक्सी पार्न लाउन सक्छु। तनखाको सुफत पैसाले सधैँ फिटी पर्छ। एकजना अर्को विचित्रको सिपाही छ, मुक्तार सिंह। यो तेलङ्गाना जस्तो कालो वर्णको छ, तर तेलङ्गाना होइन, हो त राँचीतिरको आदिवासी हो। बिहे गरेको छ एउटी आसामी केटीसित। मान्छे पुड्के गाँठे छ। पुलिसमा भर्ती हुँदा 5 फुट 3 इन्ची उचाइ कसरी पुग्यो थाहा छैन। हो त जनजाति भनेर छुट दियो। त्यसबेला मान्छेको पनि अभाव थियो र आँखा चिम्ले अङ्ग्रेज साहेबहरूले। यो मुक्तार सिंह भन्ने 3 बित्ताको मान्छेलाई पेटभरि खाना खान दिनु हो भने 1 छाकमा 3 सेर चामलको भात खान्थ्यो उसले। 3 सेर अर्थात् 6 माना चामलको भात। तनखा पाएको दिन ऊ सोझै बजार गएर आधा मन चामल, केही दाल तरकारी अनि 1 सेर खसीको मासु किनेर आउँदथ्यो र स्वासिना ठुलो भाँडोमा 2 सेर चामलको भात र 1 सेर जम्मै मासु पकाउन लाउँदथ्यो। बिचरा स्वासिन चाहिँले 2 छटाक चामल र 1 छटाक मासु खाँदी हो। बाँकी 30 छटाक चामलको भात, 15 छटाक मासु र 1 कराई झोल ऊ एक्लै सट्ट पार्थ्यो। स्वासीसित भन्छ रे ऊ, सधैँ पेटभरि भात खानु हो भने मेरो तलबले 5 दिन पनि पुग्दैन। महिनामा 1 छाक त पेटभरि खानु पर्यो, नभए काम कसरी गर्ने। अब 1 पुवा चामलको भात खाँदा टन्नै हुन्छौँ हामी र पनि तलबले पुग्न हम्मे पर्छ। उसले छाकै पछि 3 सेर, लौ त भनौँ भने 2 सेर चामल खाने गरे केले पुग्छ उसलाई। त्यसैले 30 दिनमा ऊ 1 दिन खान्छ, बाँकी 29 दिन आधी पेट खान्छ पनि के भन्नु, भोकै बस्छ भन्नुपर्छ। धन्न छोराछोरी थिएनन् उसका। एकचोटि कलकत्ता जानुपर्ने भयो खजाना लिएर। मेरो मातहतमा 6 जना सिपाही र 1 जना लेसनायक थिए, जसमा मुक्तार सिंह पनि थियो। हामी एउटा सामान्य होटलमा खान पस्यौँ। 8 आना दिए पेटभरि दाल भात तरकारी खुवाउने होटेलवालाको कबल थियो। माछा मासु खाए त्यसको छुट्टै तिर्नुपर्ने। मुक्तार सिंहले होटेलको केटालाई खेर्यो, 8 आनामा पेटभरि खुवाउँछौ त, म अलि बढ्ता खान्छु नि भात। होटेलको केटाले सम्झ्यो, बढ्ता भन्नाले औसतभन्दा केही बढ्ता होला। बढीमा बढी आधा सेर चामलको भात खाला, जति खाए पनि पाउनुहुन्छ भन्यो उसले। उसको सामु 1 थाल भात राखेर दाल तरकारी लिन गयो बेरा। दाल तरकारी लिएर आउँदा थालको भात छैन। और भात लाओ भन्छ मुक्तार। बेराले 1 थाल भात थपिदियो। दाल तरकारी सबै खनाएर ऊ भन्छ, दाल तरकारी और लाओ। दाल तरकारी लिएर आउँदा थालमा भात छैन, भात लाओ भन्छ ऊ। यो क्रम चलिरह्यो। भातको स्टक निख्रेछ र होटेलवालाले केही विशेष ग्राहकलाई पकाएर राखेको मसिना चामलको भात ल्याएर दियो र मालिक आफै आएर हात जोडेर भन्यो, अरू भात छैन, सबै स्टक निख्रियो। पेटभरि खुवाउँछु भन्ने तिम्रो कबल होइन, मेरो त आधी पेट मात्र भरिएको छ अहिले, मुक्तार भन्छ। भयो, तपाईँ आधी पैसा मात्र दिनुहोस्, कृपया होटलबाट जानुहोस्,
मुक्तारले खाएको देखेर होटेलका कर्मचारी त तीन छक्क परे नै। हामीले पनि अचम्म मान्यौँ। ऊ अलि बढी खान्छ भन्ने सुनेका थियौँ, तर आँखाले नदेखेसम्म विश्वास थिएन। जे होस्, पेटभर बोल्ता है, आधा पेट खिलाता है भनेर 8 आना हुर्याइदियो उसले र निस्क्यो होटल बाहिर। उसको यो असामान्य आहार पिपासा हो त प्रकृतिलाई पनि ग्राह्य भएन। ऊ अनेकौँ रोगको शिकार हुँदाहुँदै असमयमै उसको यही लीला समाप्त भयो। अब फेरि अहिले अर्को एउटा घटना विस्मृतिको गर्भबाट मेरो मस्तिष्कले तानिरहेको छ बाबु। डाकु पक्राउ गर्न गएको डरलाग्दो घटना। डाकु के भन्नु यसलाई, वास्तवमा ज्यानमारा थियो। कैयौँ जनाको निर्मम हत्यारा। नयाँ बङ्गलाबाट सदर थानामा खबर आयो। नयाँ बङ्गलाबाट 6 माइलभित्र नेपालीहरूले गोठ पालेर बसेको ठाउँ मुसुराकोट सिकिङजेङ भन्ने गाउँमा एउटा डाकाले साइला दाहाल महाजनलाई काट्यो रे। ऊ त्यतै कतै नेपालीहरूकै गोठमा लुकेर बसेको छ अरे। सबै गोठका मानिस, सारा गाउँघर ऊदेखि त्रस्त छन् अरे। त्यो डाकु कलकत्तादेखि भागेर आएको रे। सिरुपाते खुकुरी भिरेर हिँड्ने त्यो डकैत अत्यन्त बलियो छ अरे। 4-5 जना मिलेर पनि त्यसलाई समात्न गाह्रो पर्छ अरे। यस्ता धेरै अरेले आभूषित त्यो डाकुलाई समात्न थानाले रिजर्भबाट सशस्त्र पुलिस मागी पठायो। 6 जना बन्दुकधारी सिपाही र 1 जना लेसनायकसित म खटिए डाकु समात्न। थानाबाट 1 जना बङ्गाली दारोगा वारन्ट लिएर साथमा जाने भयो। हामी कमर्सियल केरिङ कम्पनीको बसमा नयाँ बङ्गलासम्म गयौँ। त्यहाँबाट भित्री बस्तीमा पैदल जानु बाहेक अरू कुनै साधन थिएन। बाटो पनि घनघोर जङ्गल बीच यसो एउटा धर्को जस्तो मात्र थियो। नयाँ बङ्गला थानाबाट 1 जना बाटो देखाइदिने सिपाहीलाई लिएर गुवाहाटी शिलाङ सडकको दाहिनेतिर उकालिँदै गएको गोरेटोबाट हामी अघि बढ्यौँ। माझा केही उकालो ओह्रालो भए पनि धेर जसो बाटो सम्म नै थियो। जङ्गलै जङ्गल छिचोलेर माइलौँ हिँड्दा 1-2 ठाउँ ससाना खसियाका बस्ती फेला पर्छन्। एक ठाउँ झाडीको माझ बाटकै छेउमा शीतल खाना आरामले लडिरहेको भालुराजसित पनि साक्षात्कार भयो। तर मानिसको ठुलो हुद्दा देखेर भालुराज गद्दी छोडेर झाडीभित्र पलायन गरे। झन्डै 5 माइल जति हिँडेपछि एउटा निकै मनोरम खसियाको बस्तीमा हामी पुग्यौँ। 10-12 घर एकै ठाउँमा झुरुम्म छन्। एउटा सानो चिटिक्क परेको गिर्जाघर पनि छ छेउमा। घरहरूको माझबाट गएको बाटो निकै फराकिलो छ यहाँनिर। एउटा स्वच्छ स्वस्थ परिवेश छ यहाँ। साफसफाइमा निकै ध्यान पुर्याइएको छ। हो, खसिया जातिमा साफ सुग्घर रहने प्रवृत्ति निकै छ। आफ्ना लुगाफाटा भाँडाकुँडा लगायत घरभित्र बाहिर साफसफाइमा उनीहरू सचेत छन्। यो केही मात्रामा उनीहरूलाई इसाई मिसनको वरदान पनि हो। हामीहरूले एकछिन यहाँ बिसायौँ। उनीहरूकै छेउ यहाँदेखि 1-1.5 माइल जति पर नेपालीहरूको खुटीमा भएको हत्याकाण्डले उनीहरू पनि निकै आतङ्कित भएका रहेछन्। घाम ढल्कँदै गएको थियो। बिस्तारै हामी पनि लाग्यौँ ओह्रालो मुसुराकोटतिर। घाम अस्ताउने बेलामा मुसुराकोटको एउटा नेपाली गोठमा पुग्यौँ हामी। 2 घर एक साथै बसेका रहेछन् दाजुभाइ। यहाँदेखि माथि डाँडामा एउटा घर देखिन्थ्यो। पारिपट्टिको पखेरोमा अरू 1-2 घर थिए। यो जङ्गल बीच यसरी नेपालीहरू छुट्टा छुट्टै बसेको देख्दा अचम्म लाग्छ। छेउमै खसियाहरूको बस्तीमा उनीहरू कसरी झुरुप्प एकै ठाउँ बसेका छन्। यिनीहरू भने मराउ पराउ हुँदा मलामी धरि नजुत्ने पाराले बसेका छन्। केही विघटन हुँदा स्वर भास्युन्जेल डाँडाबाट हपार्नुपर्छ। ए कान्छा हौ, ल है माथि माइला बुढा सकिए है, त्यताउँदी सबैलाई खबर गरिदिनु भनेर आँगन जोडेर बस्न हुँदैन भन्ने यिनको सुझबुझ र साहसलाई धन्य मान्नुपर्छ। कसको घर हो यो? मैले हपारेँ। भित्रबाट 2 जना व्यक्ति निस्के। एउटा भर्खरको केटो थियो अनि अर्को अधबैसे। 6-7 जना पुलिस दारोगालाई देखेर यिनीहरू निकै दच्के। साथमा गएको बङ्गाली दारोगा थाकेर चुर भएको थियो र छेउको ढिस्को जस्तो उठेको चौरमाथि थ्याच्च बस्यो। खुलाल बस्नेतको घर हो हजुर। ए कान्छा, भित्रबाट मुढा ले दारोगा साहेबहरूलाई। अधबैँसीले केटालाई हरायो। भित्र अरू पनि 2 जना
केटा र गोडीदुवेक आइमे मानिस रहेछन्। केटाले मुढाहरू 4-5वटा र एउटा लामो बेन्ची ल्याएर बाहिर राख्यो। हामी सबैजना बस्यौँ। दारोगालाई मुढा टकार्यौँ। साइँला दाहाल महाजनको घर कुन हो नि? मैले सोधेँ। ऊ त्यो डाँडामाथिको घर हो हजुर। लास अझ उठाएका छैनन्। सबैजना हजुरहरूलाई कुरेर बसेका छन्। हिजो बिहान वस्तु खुवाउने बेलाको घटना हो हजुर। लास बसाउन पनि थालिसक्यो होला अहिले त, अधमैसेले भन्यो। अच्छा, त्यो हत्या गर्ने डाकु चाहिँ कहाँ छ? केही थाहा छ तिमीलाई? मैले सोधेँ। ऊ त्यो घरमा छ हजुर, त्यो अहिले। त्यहाँ गए फरकै पर्दैन। तपाईँहरूको गन्ध अझ त पाएको छैन। गन्ध पायो भने उम्कन कति बेर छैन। उसले डराई साउथीको स्वरमा निकै तल डिल बुनेको एउटा खरको कटेरातिर सङ्केत गर्यो। त्यो के नेपाली मान्छे हो? मेरो प्रश्न थियो। खोइ हजुर, नेपालीको पितृ बुझाउँछ नेपाली कुरा गर्नमा, तर नेपाली हो जस्तो त लाग्दैन। भए पनि चुरौटे हो कि क्या हो? मुसलेको झैँ लुङ्गी लागेको छ। मैले अरू सिपाही र दारोगालाई त्यहीँ छोडी बन्दुकधारी 2जनालाई लिएर बस्नेतले देखाएको घरतिर लागे। साँझ झमक्कै पर्यो। थानाबाट दारोगाले 3वटा लामा सिकारी टर्च लाइट, हातकडी आदि आवश्यक सामग्री एउटा झोलामा हालेर एउटा सिपाहीलाई बोकाएको थियो। मैले हतकडी र एउटा लाइट सिपाहीलाई समात्न लाएँ। त्यो घरको दैलो छेउ पुगेर हामी 3जना उभियौँ। घरको बेरा इकडा बाँसका भाटाले बारेर रातो माटाले लिपेको थियो, तर दैलो भने काठका फलेक जोडेर बनाएको थियो। अहिले दैलो ढप्काएको मात्र थियो। मैले चेपबाट यसो च्याएँ। भित्र मजरीमा 5-7 जना आगो तापेर बसेका थिए। तिनीहरूमध्ये कुनै एकजना डाकु हुनुपर्छ, तर चिन्ने कसरी? सिपाही 2जनालाई बाहिरै दैलो छेउ उभिन लाएर मैले बिस्तारै दैलो उगारेर भित्र पसेँ अनि कड्केर भने, खबरदार, कोही ठाउँबाट हल्लिने छैन। सबै जराकजुरुक उठिए। एकजना कालो मोटो धम्बरदुस लुङ्गी बेरेको व्यक्ति छेउमा राखेको खुकुरी लिएर मतिर झम्ट्यो। म सतर्क थिएँ। खुकुरी समातेको त्यस व्यक्तिको नाडीमा 2 हातले सम्पूर्ण बल लगाएर समात्न पुगे। बेसरी निचरे त्यसको नाडी। बाहिरका 2 सिपाही बन्दुकसित भित्र पसे। एउटाले बन्दुकको बोटले त्यसको थाप्लोमा बजार्यो। त्यस धमरदुजको हातबाट खुकुरी तल खस्यो र ऊ रन्थनिएर थ्याच्च भुइँमा बस्यो। अर्को सिपाहीको पालो बन्दुकको बोटले पिठ्युमा कस्यो। अब त्यो हलचल गर्ने अवस्थामा रहेन। यो भनिरहनु पर्दैन कि डाकु त्यही थियो। हामीले त्यति सजिलै पक्राउन सक्छौँ भन्ने कल्पना गरेका थिएनौँ जति सजिलै त्यो पक्राउ पर्यो। हामीले हतकडी लायौँ उसको 2 हातमा। माथिका अरू सिपाही र दारुगा पनि तल झरे। त्यस डाकालाई लिएर हामी सबै मारिएको व्यक्ति साइँला दाहालको घर पुग्यौँ। साइँला दाहालको लास उसको आँगनमै छडिरहेको थियो। डाकुले उसलाई खुकुरीले काटेको कुरा आफै कबुल गर्यो। त्यहाँ भेला भएका सबै गाउँलेले पनि त्यसैले काटेर महाजनलाई मारेको हो भनी साक्षी दिए। दारोगाले दोष स्वीकार गरेको कबुलनामा लेखी अपराधीको सही लिए। गाउँका सबैको पनि साक्षीको रूपमा सही छाप लिनको पश्चात दाहाल महाजनको लास लगेर दाह संस्कार गर्ने अनुमति दारोगाले दिए। हामी त्यो राति तल बस्नेतको घरको एउटा खाली कटरमा तल भुइँमा पराल ओछ्याएर बस्यौँ। बस्नेतले दारोगालाई एउटा खाटको जोगाड गरिदिएको थियो र ऊ त्यहीँ पल्ट्यो। कैदीको 2 हातमा हतकडी थियो र हतकडीसितको सिक्री घरको एउटा खामामा दरो गरी बाँध्यौँ। 2 जना सिपाही बन्दुकसहित पालो गरेर पहरा बसे। बन्दुकहरू एक छेउमा थन्काएर राखे सिपाहीहरूले पहरा बसेका सिपाही बाहेक अरू त्यही ओछ्याएको परालमा ढल्के। म पनि लेसनायकलाई निगरानी राख्न लाएर एकछिन पल्टेँ। जाडोले के सुत्न सकिन्थ्यो र? एकछिन यसो झकाए क्या र? बस्नेतले छेउमा बालिराखेको आगो निभेछ। त्यसलाई फेरि सल्काएँ। कैदीले निकै चोट खाएको थियो। ऊ छेउमा लम्बसार परेको थियो। आगो तापेरै रात बिताइयो, सुताइ भएन। बिहान झिसमिसमै अपराधीलाई लिएर हामी बाटो लाग्यौँ। बाटामा त्यस कैदीलाई मैले उसको जीवन वृत्तान्त सुनाउने आग्रह गरेँ। उसले भनेको सारांश यस्तो थियो। म मैथिली भाषी नेपाली हुँ। धर्म हाम्रो इस्लाम हो, अर्थात् चुरौटे जातिको मानिस हो म।
हाम्रा पुर्खा पहिले केही पुस्तासम्म पाल्पाको गाउँमा बसेका थिए। त्यहाँ हाम्रो खानदानले सिरक तोसक बनाउने कपासको काम गर्थ्यो। केही जग्गा जमिन पनि थियो आफ्नो। केही वर्ष अघि हाम्रो बाबु पाल्पाको जमिन जायदाद बेचबिखन गरी बसाइ सरेर जनकपुर आए। जनकपुरमा बाबुले चिनेका मानिसहरू थुप्रो थिए। आफ्नो जमिदारी चलाएर बसेका आफ्नै भाइ भैया पनि थिए। त्यहाँ आएर बाबुले पनि निकै जमिन किने। हामीहरू 4 भाइ थियौँ। बाबुले जेठा दाजुमाथि ज्यास्ती विश्वास गर्थे। दाइले पनि हामी भाइहरूसित राम्रै व्यवहार गर्थ्यो। दाइको बिहे पनि भयो। भाउजू घरमा आइन्। हामीलाई खान पिउन घर धन्दामा आरामै भयो, कारण आमा पहिले बितेकी थिइन्। दिन ठिकै बितेको थियो। हामी सबै खेती किसानमै लागेका थियौँ। रुईको काम पनि अब हामीले छोडिसकेका थियौँ। बाबुलाई हठात रोगले ग्रस्त पार्यो र थोरै दिनको बिरामीले उनी अल्लाहको प्यारो भयो। हामीलाई के कुरा थाहा थिएन भने जनकपुर आएपछि बाबुले सबै यहाँको जग्गा जमिन ठुलो दाइको नाउँमा किनेको रहेछ। असलमा बाबुको विचार के भने म बुढो मान्छे, कुन बेला के हुन्छ थाहा छैन। ठुलाको नाउँमा भएपछि उसले सब भाइलाई भागभन्डा गरिदिन्छ। यही विश्वासले दाइको नाउँमा अब्बाले किनिराखे। कुरा थाहा पाएपछि मैले जमिन बराबर बाँडेर हामी 4 भाइको नाउँमा सारिदिने माग दाइसित राखेँ। उसले आश्चर्य प्रकट गर्दै भन्यो, कुन जमिन बराबर बाँड्ने कुरा गर्छस् त? मेरो नाउँमा जो जमिन छ त्यो त अब्बाले मलाई दिएर गएको हो। त्यसमा बेसी पैसा मेरो आफ्नो परेको छ। त्यसमा तिमीहरूको केही हिस्सा छैन। तिमीहरूको अंश लाग्ने भए त अब्बाले आफ्नै नाउँमा राख्थ्यो जमिन। तिमीहरू अघि चाहिँ खेतीपाती गर, बस, खाऊ। के बाधा छ तिमीहरूलाई? किन चाहियो नाउँमा जमिन? हामी 3 भाइले देख्यौँ यसको नियत ठिक छैन। हामीलाई केवल काम गर्ने हरुवा बनाउन खोजेको छ। उसले हकदार होइन। यो कुरा लिएर दैनिक झगडा हुन थाले दाइसित। हुन त ऐनको सहारा लिने हो भने हाम्रो हक हामी पाउँला, तर त्यो गर्नको निम्ति पैसा चाहियो। अड्डा अदालत धाउनु पर्यो। को गर्ने यो सब? कहाँ पाउने मुद्दा गर्ने पैसा? एक दिन त्यस्तै वाद विवाद चर्क्यो। उसले मलाई हात छोड्यो। म ज्यादै आवेशमा आएँ। भित्र कोठामा पसेर खुकुरी लिएर निस्केँ। उसले सम्झ्यो मैले धमास देखाउँदैछु। खुकुरीको धमास देखाउँछस् भनेर ऊ म माथि झम्ट्यो। मलाई सनक चढिसकेको थियो। दाबबाट खुकुरी झिकेर दाइको घाँटी रेटिदिए। ऊ भक्क लड्यो। खैला बेला मचियो। खुकुरी दाबभित्र हालेर लाएको लुङ्गीमा लुकाई त्यहाँबाट फाल तोडे। लुक्दै छिप्दै सीतामढी स्टेसन आएर एउटा गाडीमा चढी कलकत्ता आइपुगे। कलकत्ता हाउडा पुलको तल हुगली नदीको किनारमा एउटा दादा कसैको बेग उठाएर ल्याएको पैसा एकान्तमा बसेर गन्दै थियो। म भोकले हरहर भएको थिएँ। ठुलो साँझ परिसकेकोले कहाँ जाउँ के खाउँ विचार गर्दै थिएँ। त्यो दादालाई 1 रुपियाँ देऊ केही खान्छु भनेको के थिएँ, ऊ चुप्पी निकालेर म माथि आइलाग्यो। मेरो शरीरमा रगत चढेकै थियो। आफ्नो दाजुको आलो रगत। लुङ्गी मुनि घुसारी राखेको खुकुरी दाबबाट झिकेर दादाको घाँटीमै बजारे। ऊ भुकलुक्क लड्यो। उसको हातको जम्मै रुपियाँ लिएर त्यहाँदेखि फरार भए। लुक्दै छिप्दै हुगली नदीको छेउछेउ निकै पर पुगेर हातमुख धोएँ। खुकुरी धोएर दाबमा राखी लुङ्गीभित्र घुसारे। मुख सुकिराखेको थियो। हुगलीको पानी धित मरुन्जेल पिएँ। अँध्यारोले मेरो साथ दिइरहेको थियो। सडकको छेउ निकै ओर आएर फुटपाथको एउटा दोकानमा केही चना भुजा किनेर खाएँ। मनमा हताश छँदै थियो। राति नै जसोतसो आफूलाई जोगाउँदै सियालदह स्टेसन आइपुगेँ र कटिहार जाने गाडीमा चढेँ। भोलिपल्ट कटिहार आइपुगेर नयाँ लुगाहरू किने, जुत्ता किने। आफूलाई अलिकति छद्मवेशी पारेँ। एउटा ठुलो बेग किनेर पुराना लुगा खुकुरी हाले बेगमा। त्यहाँदेखि आसाम जाने रेलमा चढेर गुवाहाटी आइपुगेँ। दादाको हातबाट हात लागेको पैसा सकिँदै गएको थियो। गुवाहाटीमा एउटा पुलिसले निकै बेर आँखा गाडेर हेर्दा मन झस्क्यो। म तर्केर एकातिर लागेँ। मलाई एउटा सुरक्षित ठाउँ चाहिएको थियो। कलकत्ता पुलिसले निश्चय चारैतिर खबर पठाइसक्यो। सके गुवाहाटी पनि खबर आइपुग्यो थानामा। यहाँ बस्न सुरक्षा हुँदैन। शिलङ नयाँ बङ्गलातिर नेपालीहरूको गोठ छ। धेरै हुने खाने नेपाली त्यहाँ छन् भन्ने सुनेको थिएँ।
भोलिपल्ट बिहान हिँडेरै नयाँ बङ्गला सिलाङ जता हुन्छ पुग्ने आँट लिएर बाटो लागे। निकै माथि आइपुगेर एक ठाउँ चिया खाजा खाएँ र बिस्तारै उकालो लागे। बर्निहाटको छेउ आइपुगेको थिएँ। चारैतिर घोर जङ्गलै जङ्गल थियो। एउटी बुढौतीतिर लागिसकेकी आइमै बाटामा फटाफट गइरहेकी थिए। सुनसान जङ्गल बीच यो बुढी मानिस कहाँ जाँदैछ? नजिकै कतै मानिसको बस्ती होला र त्यहाँ पुग्न हतारिएकी छ सोचे। बुढीको छेउ पुगेर भने, आमै एउटा रुपियाँ दिनुहोस् न, म परदेशी मान्छे, सबै पैसा सिद्धियो, माथितिर दोकान फेला पारे भने केही किनेर खान्छु। बुढीले मतिर हेरी आँखा गाडेर निकै रोषले भनी, तिमी तिग्रेलाई दिनु चाहिँ त खोलामा फ्याँकिदिन्छु बरु। यस्तो स्वाट भएर पनि गरी खान सक्दैनौ, मागी खान्छौ? मलाई झनक्क रिस उठ्यो। बुढीलाई च्याप्प समातेर मुख धुनी चितुवाले पाठो घिसाए झैँ झाडीतिर घिसारेर लगे र घाँटी निचोरेर मारिदिए। छामछाम छुमछुम पारेर हेर्दा जम्मा 1.25 रुपियाँ पैसा रहेछ बुढीसित। त्यही झाडीमा उसको लास सुताएर मुखमा सुका पैसा राखी माचिस कोरेर दागबत्ती दिइराखे बुढीलाई उसको दस्तुर मुताबिक। उसको 1 रुपियाँ गोजीमा हालेर बाटो लागे। राति लम्फूमा बिताएर भोलिपल्ट सोध्दै खोज्दै नयाँ बङ्गला आइपुगे र त्यसै बेलुकी मुसुराकोट आइपुगे। कहिले सिकिन्जेङ कहिले भुल्के गरेर नेपालीहरूको खुटीमा निकै दिन बसेँ म। साइला दाहाल महाजन बस्तीको ठुलाठालु भैटोपोलेका सोझा सिधा गोठला खेतालालाई ठकठाक गर्न सिपालु। मलाई पनि कहाँबाट आएको, ठहर ठेगाना के हो, किन डुली हिँडेको भनेर खेर्न थाल्यो त्यो महाजनले। एक दिन नयाँ बङ्गलातिर गएको थियो ऊ। बेलुकी आएर मेरो खोजी गर्न थालेछ। भोलिपल्ट उसको घर पुग्दा उसले भन्यो, तिमी ज्यानमारा हो भन्ने शङ्का गरेको छ पुलिसले। तिमीले धेरैजनाको ज्यान लिएका रहेछौ। यहाँबाट भाग्न पाउँदैन। अब पुलिस आउँछ तिमीलाई पक्रेर लान, नभए हामी नै लगेर सुम्बन्छौ तिमीलाई थानामा। मेरो टाउकामा त रगत चढेको छँदै थियो। त्यस दाहाल महाजनलाई पनि हलाल गरिदिए खुकुरीले घाँटी रेटेर। गाउँका कसैलाई मलाई समात्ने साहस भएन। हिजो राति तपाईँको भाग्य राम्रो रहेछ हलदार साहब। मैले खुकुरीले घाँटीमा छप्काउनु अघि मेरो नाडी समात्नु भयो। तागत पनि रहेछ तपाईँको। यसरी आफू बाँचौला भन्ने भ्रममा धेरैको हत्या गरेँ मैले। मान्छे तर कहाँ बाँच्न सक्छ र सधैँभरि? मृत्यु त भ्रान्ति होइन, जीवन पो भ्रान्ति रहेछ बरु। आखिर मलाई फाँसी हुन्छ नै। त्यसैले सब साँचा कुरा बताइदिए तपाईँलाई भनिसकेर स्वाँ स्वाँ गर्न थाल्यो ऊ। हामी 9 बजेतिर बिहान नयाँ बङ्गला आइपुग्यौँ। त्यहाँदेखि एउटा सानो गाडी बन्दोबस्त गरेर कैदीलाई लिई सिलाङ पुग्यो। सिलाङ थानामा कैदीलाई जिम्मा लाएर हामी 6 जना सिपाही, एक लेखनायक र म रिजर्भ लाइनमा आइपुग्यौँ। म अत्यन्त थकित भएको थिएँ, मनले पनि तनले पनि। एक रात अर्थात् 24 घन्टाभित्रको सबै घटना सम्झदा बाइस्कोपमा अभिनय हेरे जस्तो लाग्थ्यो। आफूले भोगेको सत्य जस्तो लाग्दैन थियो। नुहाई धुवाई गरेर एक मुठी खाई दिनभरि सुतेँ। 2 बजेको रोल कलमा पनि गइनँ। 1 वर्षपछि त्यो डाकुलाई फाँसीको दण्ड सुनाइएछ र गुवाहाटी जेलमा उसलाई फाँसी दिइयो। माझमा म कार्यवश बाहिर जानु परेकोले केही दिनपछि मात्र कमान्डिङ बाको घर पुगेँ। मलाई देखेर उही मृदु मुस्कानसित स्वागत गरे मेरो। निकै दिन देखिनु भएन बाबु, कतै बाहिर जानुभएको थियो कि कसो हो? उहाँको प्रश्न थियो। कार्यालयको कामले बाहिर जानु पर्यो। हिजो बेलुकी आइपुगेँ। मैले कमान्डिङ बालाई अभिवादन गर्दै भने, खोइ मेरा यी गन्थन पनि जे सम्झना हुन्छ त्यही भन्दै जाँदा निकै लम्बिएर गयो बाबु। अब अर्को एउटा मोडमा आएर उभिएको छ यो कथा। अझ सुन्नुहुन्छ कि बिसाउँ? अब यसरी अत्कल्चोमा बिसाएर के हुन्थ्यो बा? तपाईँ भन्दै जानुहोस्, म तयार छु टिप्नलाई। म भन्छु, बडो विकट स्थिति आइलागेको छ बाबु यो घडी। म मात्र होइन, सारा विश्व नै एउटा विकराल परिस्थितिको सम्मुखीन भएको छ यस बेला। सन् 1941तिरको कुरा गर्दैछु म। दोस्रो महायुद्धले एक चूडान्त रूप लिएको छ।
लडाइँ भन्ने बित्तिकै हामी द्वापर युग महाभारतको कुरुक्षेत्र सम्झन्छौँ। त्यो कुरुक्षेत्र त केवल उत्तर भारतभित्र हस्तिनापुर छेउको एउटा ठुलो मैदान थियो, तर यहाँ दोस्रो महायुद्धमा त सारा विश्व कुरुक्षेत्र बनेको थियो। जल थल आकाश पृथ्वी समुद्र तल समुद्रमाथि सबै कुरुक्षेत्रै कुरुक्षेत्र। पृथ्वीका साम्राज्यवादी शक्तिहरू दुई गुटमा विभाजित थिए। एउटा प्रजातन्त्रको पृष्ठपोषकता गर्ने गुट अनि अर्को तानाशाही एकदलीय सैनिक व्यक्तिवादी विस्तारवादी नीतिमा आस्था राख्ने गुट। आपसिक धेरै अमेलहरूको बीच पनि मित्र गुट फ्रान्स, ब्रिटेन, अमेरिका, पोल्यान्ड आदिलाई जर्मनी, इटाली, जापान आदि देशको तानाशाही साम्राज्यवाद विस्तार नीति विरुद्ध उभिन कर लाग्यो। युरोपमा सल्केको दोस्रो महायुद्धको आगोको ज्वाला सारा विश्वमा छरिन पुग्यो। ग्रेट ब्रिटेन, फ्रान्स आदि देशका उपनिवेशहरू जस्तै भारत, मलया, बर्मा आदि देश मित्र राष्ट्रको पक्षमा लड्न बाध्य गराइएका थिए। यद्यपि यी देशहरू ब्रिटिसको उपनिवेशबाट मुक्त हुन उसको साम्राज्यवादी शासन विरुद्ध आन्दोलन गरिरहेका थिए। उपनिवेशहरूको यो स्वाधीनता सङ्ग्रामले मित्र राष्ट्र गुटलाई हाराबारा खेलाइरहेको थियो भने अर्कोतिर आफ्नो विरोधी तानाशाही गुट नाजी फासी जापानीलाई परोक्ष रूपमा सहयोग पुगिरहेको थियो। भारतलाई ब्रिटिस साम्राज्यवादी शासनबाट पूर्ण आजादी दिलाउन चाहने अत्यन्त मेधावी निर्भीक नेता सुभाष चन्द्र बोस ब्रिटिस साम्राज्यभित्रै भारतीय स्वायत्त शासन पाएर सन्तोष मान्ने कङ्ग्रेसको नीतिबाट रुष्ट भएर उनले ब्रिटिस छत्रछायाबाट मुक्त पूर्ण स्वराज ल्याउने आफ्नै फरवर्ड ब्लक दल गठन गरेका थिए। पछि सन् 1941 को प्रथम भागमा उनी एकाएक भारतबाट अलग भए र अफगानिस्तानको बाटो भएर बर्लिन पुगे। यता जापानले बर्मा र मलायाबाट ब्रिटिस साम्राज्यवादी सत्ता हटाउन भरमग्दुर कोसिस गरिरहेको थियो। बर्मीहरू ब्रिटिस उपनिवेशबाट आफूलाई मुक्त पार्न जापानी सैनिकहरूको साथ दिइरहेका थिए। उनीहरू ब्रिटिस कम्पनीमा काम गर्ने कर्मचारी, ब्रिटिस सेनाका गोर्खा सैनिक, अवकाश दिएर त्यहीँ घरजम गरी बसेका भूतपूर्व गोर्खा सैनिक तथा तिनका सन्तति, गोठ पालेर बस्ने नेपाली, भारतीय व्यापारीहरू सबैमाथि लुटपाट अत्याचार चलाइरहेका थिए। भारतीय तथा गोर्खालीहरू आफ्नो जग्गा जमिन, जायजेथा, धन सम्पत्ति सबै त्यागेर धमाधम भागिरहेका थिए। कोही रङ्गुनबाट जहाजमा चढेर अनि कोही पूर्वोत्तर भारत मणिपुरको बाटो पैदलै हिँडेर। धेरै शरणार्थी भएर असमतिर धमाधम आउँदै थिए। यता सुभाष चन्द्र बोसले भारतलाई आजाद गराउन ब्रिटिस साम्राज्यवादको विरुद्ध लड्ने आजाद हिन्द फौजको गठन गरे। यो फौजमा जापानीहरूले पक्राउ गरेका धेरैजसो भारतीय ब्रिटिस सेना थिए। अनि यहाँ यो भनिरहनु पर्दैन बाबु, तीमध्ये अधिकांश गोर्खा फौज थिए। मलाई तिम्रो रगत देऊ, म तिमीलाई आजादी दिन्छु, नेताजीको यो हुङ्कार हावामा गुन्जिरहेको थियो। अनि यसै नारामा भारतको ठाउँ ठाउँबाट युवकहरू आजाद हिन्द फौजमा भर्ती हुन थाले। बर्मातिर पुगेका कैयौँ ब्रिटिस सेनाका गोर्खाले आजाद हिन्द फौजमा आफूलाई समर्पित गरे। जापानी सैन्यसित मिलेर आजाद हिन्द फौजका जवान बर्माबाट अघि मणिपुर, नागाल्यान्ड, कोहिमातिर बढ्दै थिए। यता कलकत्तातिर पनि बेला बेला बमबारी हुन थाल्यो। मणिपुर, कोहिमामा त घमासान युद्ध भएको हो। आकाशी हमला भारतका ठुला सहरमा प्राय जसो हुँदैछ। अब महाभारतको कौरव पाण्डव युद्ध पर्व नाटकको अभिनय यहाँ गोर्खा सैनिकभित्र पसेको छ बाबु। एउटै घरका दुई भाइ सुदूर पश्चिम नेपाल गोर्खाबाट युद्धमा आफूलाई सुरवीर प्रमाणित गर्न एक भाइ ब्रिटिस फौजको गल्लामा भर्ती भएर समर योद्धा बन्न आएको छ। सानैमा देहरादुन आएर बसेको दाजु चाहिँ लडाइँ लड्दा लड्दै जापानको हातबाट उम्केर आफूलाई देशप्रति समर्पण गरी अब आजाद हिन्द फौजबाट आजादीको लडाइँ लड्दैछ। दुवै दाजुभाइ आम्ने सामने छन्। एउटा देशभक्तिको मोल तिर्दैछ अनि अर्को एउटा नुनको ऋण चुकाउँदैछ। आजाद हिन्द फौजबाट लड्ने गोर्खा धेरै शहीद भए। जो भएनन्
ती मित्र राष्ट्रले विजय गर्दै बर्मा, मलाया आदि देशहरू फर्काएपछि ब्रिटिस सैनिकको अदालतमा विचाराधीन भए। कतिले फाँसी फन्दाको माला गलामा लाए भने कतिले कालापानीको राज्य पाए। दम लगाएर थाल रेकर्ड बजाउने ग्रामोफोन बाजा मात्र देखेका हामीहरूले हिजो आज भर्खरै रेडियो देख्न पाएका छौँ। रिजर्भको पुलिस क्लबमा एउटा सबैको साझा रेडियो राखिदिएको छ एसपी साहबले। यो अचम्मको यन्त्रमा बेलुकी हामी समाचार सुन्छौँ। लौ कोहिमामा ब्रिटिस सैनिकले बडो बहादुरीको साथ लडाइँ गरेर जापानी सेनालाई भगाए। लडाइँमा मित्र राष्ट्रको विजय निश्चित छ। रेडियोमा त सधैँ मित्र राष्ट्रको वीरताको बखान सुनिन्छ, तर वास्तविक क्षेत्रमा मित्र राष्ट्रका सैनिकलाई पेल्दै जापानले कोहिमाको छेउ ल्याइ पुर्याएको बेला छ। यो सबै आतङ्कित छन्। पुलिस लाइनमा अनि सहरको चारैतिर खाली ठाउँमा खाल्डाहरू अर्थात् ट्रेन्च खनिँदैछ हवाई आक्रमणबाट बाँच्नको निम्ति। हवाई आक्रमण हुँदा साइरन बजाएर दिने सङ्केतको अभ्यास चल्दैछ चारैतिर। सन् 1941 सालमा कलकत्ता रेडियो स्टेसनबाट रेडियोमा आएको एउटा खबर अझ सम्झना छ मलाई। कवि गुरु रविन्द्रनाथ ठाकुर बितेको खबर पढ्ने वाचक, उद्घोषक र अन्य कार्यकर्ताको अलाप बिलापले कार्यक्रम ढाकिएको थियो। त्यो दिन हेप्पी भ्यालीमा गोर्खा सैनिक धमाधम भर्ती हुँदैछन्। बजारमा भारी बोकेर हिँड्ने दाजुहरू पनि लाउरे भएर बुझ्जटा पड्काउँदै हिँड्न पाउने रहरले भर्ती हुँदैछन् धमाधम। सैनिकमा भर्ती हुने यी जवानलाई केवल 2 महिनाको तालिम दिएर बन्दुक चलाउन सिकाएर धमाधम चलान गरिँदैछ मणिपुर कोहिमातिर। कोही ट्रेनबाट लगिँदैछन् कलकत्तातिर समुद्रको बाटो जहाजबाट रङ्गुन उतार्नको निम्ति। यसरी गोर्खे सैनिक बलिका बोका हुन हाँसी खुसी लाग्दैछन् मृत्युको खाल्डोतिर। हरेक दिन कन्भोयका कन्भोय गइरहेका छन्। हिप हिप हुर्रे र आयो गोर्खालीको स्वर गुन्जाउँदै। शिलाङमा त्यसबेला गोर्खा सैनिकहरू बीच एउटा बडै प्रचलित गीत सम्झना भइरहेछ बाबु। अहिले गोर्खा सैनिकहरूको कन्भोयहरूको विदाईमा उनीहरूका परिवार जहान बालबच्चा साथीभाइ सबै आएका हुन्थे। भर्खरै सिउँदोमा सिन्दुर लगाएका बिहेते नारीहरू रुँदै आफ्ना पतिलाई बिदा गर्थे भने कति प्रेमिकाहरू रुमाल हल्लाउँदै आँसु सुहाउँदथे। शिलाङमा कतिको यहाँका स्थानीय खसेनी केटीसित बिहे भएको थियो। अति सहजै प्रेमको हात फैलाउन सक्ने यहाँका रैथाने केटीहरू कतिले गोर्खे तन्देरीहरूको भरिलो पोटिलो चेहरामाथि मुग्ध भएर आफूलाई समर्पित गरेका थिए। ती सबैको रुन्चे चेहरामाथि लक्ष्य गरी कन्भोय चढेर बसेका गोर्खा युवाहरू सहानुभूतिको स्वरमा गाउँदथे, नरौ नरौ खसनी मामी हामी जान्छौँ धाव, मर्यौँ भने मरिहाल्यौँ बाँचे फेरि आउँला। कन्भोय छुट्छ, आयो गोर्खालीका नारा एकचोटि फेरि गुन्जयमान हुन्छ। बाहिर उभिएका सबैको हातमा रुमाल हल्लन्छ। समयको खाल्डोभित्र विलुप्त एउटा कथा यसरी टुङ्गिएको छ बाबु। म बडो असमञ्जसमा परेको थिएँ बाबु त्यसबेला। लडाइँले महँगाई मात्र बढाएको थिएन, तर जिनिसहरू अप्राप्य पनि हुन थाले। जान भने निकै बढिसकेको थियो मेरो। नेपालीलाई एउटा छोराले मात्र नपुग्ने बाबु। त्यो दिनकाल पनि त्यस्तै नै थियो। मेरो पनि अर्को छोराको लोभमा 3 छोरी भइसकेका थिए अहिलेसम्म। 6 जनाको जहान। सबैभन्दा ठुलो प्रश्न थियो यी केटाकेटीहरूको सुरक्षा। पूर्वतिरबाट जापानी सैनिक एकहोरो बढ्दै आइरहेको समाचार छ। बेला बेला हवाई हमला पनि हुन थालेको छ। सिपाहीहरू धेरैले केही दिनको छुट्टी लिएर जहान बालबच्चालाई घर पुर्याउन थालेका छन्। केटाकेटी सम्भव भए सुरक्षित ठाउँमा पुर्याउने आदेश पनि जारी गरेको छ सरकारले। मैले पनि विचारेँ केटाकेटीलाई घर पहाड पुर्याउनु पर्यो। जसको कतै केही छैन तिनको कुरा बेग्लै हो। मेरो त आफ्नै घरदर छ, खेतीपाती छ, आफन्तहरू छन्, बुढी आमा हुनुहुन्छ। अहिलेसम्म कमाएर केही उबार्न सकेको घरै पुर्याएको छु मैले। छोराको पढाइ भने बिग्रिन्छ। पहाडको यो अनकन्टार ठाउँमा स्कुल पाठशालाको कल्पनै हुँदैन। जे होस् समय सप्रिएछ भने झिकाउँला उसलाई फेरि र हालौँला स्कुलमा। सन् 1942 को अन्तमा छोरालाई स्कुल दिएको 4 वर्ष भइसकेको थियो। दोस्रो श्रेणीमा ऊ राम्ररी उत्तीर्ण भएको थियो। त्यसको परीक्षा फलको प्रमाणपत्र प्राप्त गरियो।
युद्धको सङ्कटले गर्दा त्यसै पनि स्कुलहरू बन्द रहने छाट थियो। स्कुलहरू रङबिरङका सैनिकहरूको क्याम्पमा परिणत हुँदै गएका थिए। कोही पीत वर्णका अमेरिकी टमी सैनिक, कोही काला हप्सी, कोही अफगानीहरू, त्यस्तै त्यस्तै। मैले 2 महिनाको छुट्टी लिएर सन् 1942 को अन्तभाग हो वा सन् 1943 को प्रथम भागतिर हो त्यति हेक्का छैन, जान केटाकेटी सहित पहाडतिर लागे। रेलबाट जोगबनी पुगी एउटा गोरुगाडीमा सामान बोझाइ गराएर धरान पुग्यो। धरानदेखि उता 2 दिनको ठाउँमा भरिया र केटाकेटीको सुस्तताले गर्दा 4 दिन लाग्यो घर पुग्न। म बाहेकै 5 जनाको जान लिएर घर पुगेको। यिनलाई धेरै थोकको व्यवस्था मिलाइदिनु थियो बाबु मैले। घरमा 2-4 माउ गाई थिए तर सबै थारिएका। दुध दिने एउटा मात्र गाई थियो। यी साना बच्ची तथा बुढी आमालाई दुधको अभाव देखेर हाम्रो गाउँदेखि एक बिहानको बाटो टाढा मूर्तिढुङ्गा पुगेर एउटा दुधालु गाई किनेर ल्याए। दुःख गर्न पुरपुरमा लेखेर ल्याएकै हो कि कसो हो बाबु। जे कामको पनि अलिअलि जानकारी म राख्थेँ। घुम, डोका, थुन्चे, मुढा, नाम्ला आदि बुन्ने कुरो त अघि भनेकै छु। मिस्त्री काम पनि धेर थोर आउँदथ्यो मलाई। गाई गोरु बाँध्ने लामो कटेरोको आवश्यक थियो, आफै बनाएँ। केटाकेटीलाई सुत्न हुने एउटा फराकिलो चाङको व्यवस्था मूल घरभित्रै एउटा कुनामा मिलाइराखेँ। खेतीपातीको आवश्यक चाँजोपाँजो मिलाइसक्दा 2 महिनाको बिदा पनि सकिन आँट्यो। हिँड्ने दिन निकट आइपुगे। अब बाटो लाग्नु 7 दिन छ भन्दा जेठी छोरी रगत मासीले थला परी। पहाडको ठाउँ, डाक्टर वैद्य केही छैन, न औषध मुलो नै पाइन्छ। जडीबुटी घरेलु ओखतीको सेवन गराइयो। धामी झाँक्रीले डाइनी बोक्सीको जोखाना खुट्याए, चामल मन्तरे, खरानी पानी खुवाए, तर रोग विषबाट 19मा झर्ने नाउँ छैन। समय बित्दै गएर हिँड्नलाई 2 दिन मात्र रहे। एकजना ज्योतिष जान्ने पुरोहितले "तँ जानै पर्दैन, तेरो जागिरै छैन" भने। वरपर 7 डाँडासम्म कहलाएका ठुला धामीले मेरो जोखानाले पनि त्यस्तै भन्छ है, परदेश नलागे पनि हुन्छ जेठाले भनेर सही थापे। म अन्योलमा परेँ। सिलाङ सहरै लडाइँले ध्वस्त भएको भए के कसो हो, नभए मेरो नोकरी नै नहरने प्रश्न कसरी आउँछ मनमा नै विचारे। मलाई चिन्ता थियो त बिरामी छोरीको। आखिर समयले किन पर्खन्छ र बाबु। हिँड्ने दिन आइपुग्यो। छोरीलाई ईश्वरैको भर छोडेर म बाटो लागेँ। त्यो दिनभरि आँखा उभाएनन्। मन पछि फर्केर बारम्बार च्याउँदथ्यो, तर पाइला अघि बढिरहेका थिए, कतै नबिसाए बढिरहे। घरबाट हिँडेको 5 दिनपछि म आफ्नो छाउनी सिलाङ आइपुगेँ। बाटामा धनकुटे खोलामा खुट्टा चिप्लिएर केही परसम्म बगाएर लानु बाहेक अरू विशेष असुविधा केही भएन। झोलाका लुगाफाटा सातु सामल भने भिजेर भात भए। सिलाङ पुलिस लाइन आइपुगेर देखेँ सबै कुरा साबिकै चलिरहेको छ। केही पछि घरबाट चिठी आइपुग्यो। छोरी रोगमुक्त भएको समाचारले मन हलुङ्गो भयो। लडाइँ भने झन्झन चर्किँदै गएको छ। यता मणिपुर कोइमाको छेउबाट घमासान गोरिला युद्ध चलिरहेको छ भने बेला बेला हवाई आक्रमण पनि हुँदैछ। अमेरिकी टोमीहरू सिलाङभरि छापछाप्ती छन्। यसबेला नाजी फासी जापानीको तानाशाही शक्तिले मित्रराष्ट्र गुटलाई अझ भाउन्न छुटाइरहेको छ। यता स्वाधीनता सङ्ग्रामीहरूको स्वर पनि निकै स्पष्ट भएर गुन्जिन थालेको छ। सुभाष चन्द्रको आजाद हिन्द फौजले पनि लुकीछिपी ब्रिटिस सैन्यलाई दाग्न छोडेको छैन। स्कुलहरूमा छात्रहरू तिरङ्गा झन्डा हातमा लिएर जय हिन्दको नारा लगाइरहेका छन्। कार्यालयका कर्मचारी पनि ब्रिटिस साम्राज्यवाद शासनको विरुद्ध भारत छोडोको नारा लाउँदैछन्। दूर हटो दुनिया वालो हिन्दुस्तान हमारा है को गीतको रेकर्ड चारैतिर गुन्जदैछ। आन्दोलन चर्किँदैछ। युद्धले गर्दा अस्थायी अनेकौँ नयाँ फौजी एकाइहरू खोलिएका छन्। हवाई आक्रमण बचाउ अर्थात् एयर रेड प्रिकसन फौज, प्रतिरक्षा सहयोगी फौज इत्यादि। यी अस्थायी फौजमा मभन्दा कनिष्ठ केही हौलदार पनि पदोन्नति भएर गए, तर मलाई भने पठाएन। मेरो छेउको रामवीर सिंह हौलदार पनि जमदार भएर रेल सुरक्षा फौजमा गयो। ऊ मभन्दा कनिष्ठ हो, जागिरमा पनि पदोन्नतिमा पनि।
तर नयाँ पदोन्नति उसको अघि भएकोले अब ऊ मभन्दा ज्येष्ठ हुन पुग्छ। हुन त यिनीहरूको पदोन्नति अस्थायी हो। यी नयाँ एकाइहरू स्वयं युद्धकालीन अवस्थासम्मका हुन्, स्थायी होइनन्। युद्धको समाप्तपछि उनीहरू फर्केर आफ्नै ठाउँमा आउनुपर्छ। मलाई तर यस कुराले कता मनभित्र ठेस पुर्यायो। आफूभन्दा मुनिका फर्केर माथि पुगे, म भने उही स्थानमा छु। जागिर त्यागेर घरतिर लागु भन्ने पनि मनमा नै विचारे, तर हतारिएर त्यस्तो निष्कर्षमा पुग्नु पनि मूर्खता नै हुने थियो। सबैभन्दा ठुलो कुरो छोराको पढाइ लिएर म चिन्तित थिएँ। शिक्षाको राँकोबाट टाढा पहाडको त्यो कन्दरामा बसेर ऊ केवल हली कोदाले बन्न सक्थ्यो। अरू केही नभए पनि केही वर्ष नोकरी गरेर उसलाई निम्नतम शिक्षा दिनु आफ्नो कर्तव्य सम्झेको थिएँ मैले। सन् 1943 को शेष भागतिर मैले छोरालाई झिकाएँ, मौलाई बस्ने एकजना आफन्तका हातबाट। झन्नै वर्ष दिन पहाड बसेर त्यहाँको राम्रो नराम्रो स्वभाव दुःख सुख सबै भोगेर ऊ शिलङ आइपुग्यो। धेरै पढाउन नसकिएला, जे जति हुन्छ आफ्नै मातृभाषाको पाठशालामा पढोस् भन्ने विचार गरेर गाडीखानाको नेपाली स्कुलमा तेस्रो श्रेणीमा भर्ना गरिदिए। आधार थियो 2 वर्ष अघि बङ्गाली स्कुलबाट दोस्रो श्रेणी पास गरेको प्रमाणपत्र। यसबीच उसले अघि पढेको प्राय बिर्सिसकेको हुँदा र बङ्गाली माध्यमबाट पढेको हुँदा जाँच लिएको भए हो त ऊ तेस्रो श्रेणीको योग्य ठहरिने थिएन। तर केटो तीक्ष्ण बुद्धिको थियो, स्मरण शक्ति र संरचना शक्ति राम्रो थियो। 3 महिनापछि अर्धवार्षिक परीक्षामा श्रेणीमा प्रथम भएको थियो। यता अब बिस्तारै युद्धका बादलहरू छाटिँदै गएका थिए बाबु। मित्र राष्ट्र गुटले एकचोटि फेरि तानाशाही साम्राज्य शक्तिलाई परास्त पार्दै लगेको थियो। पुलिस क्लबभित्र रेडियोमा खबर सुन्न पुलिसहरू जहिले पनि झुम्मिरहेका हुन्थे। मणिपुर कोहिमाबाट जापानीहरूलाई खेद्दै लगेर ब्रिटिस सैन्यले बर्माको सीमा कटायो। लौ बर्मामा गुमेका सबै इलाका मित्र राष्ट्रले हात पार्दैछ। लौ आज मण्डाले, भोलि मचिना, पर्सि रङ्गुन मित्र राष्ट्रले विजय गर्यो। मलाया, सिङ्गापुर सबै मित्र राष्ट्रको कब्जामा आए। मित्र राष्ट्रको विजय सुनिश्चित छ। रुस लगायत अन्य मित्र राष्ट्र गुट बर्लिनमा घमासान लड्दैछन्। जसरी एकचोटि शत्रुका हातमा गुमाइसकेका इलाकाहरू प्रजातन्त्रका पृष्ठपोषक मित्र शक्ति गुटले फर्काएर ल्याउँदै थियो, त्यसै गरी मेरा मुनिकाले मलाई उछिनेर तल पारिसकेको मेरो भाग्य पनि हठात उदय भयो। शिलाङ पुलिस लाइनमा अघि एकजना मात्र जमदार, जसको दर्जा सब इन्सपेक्टर बराबर हुन्थे। जमदार मानसिंह एकैजना नै रिजर्भ पुलिसका मालिक थिए। अब सिपाहीहरू निकै बढेकाले अरू एकजना जमदार नियुक्तिको मन्जुरी आइजिबी कार्यालयबाट आयो। त्यसबेला एसपी थिए गोरा पार्सन साहेब। वास्तवमा पियर्सनको अपभ्रंश हो यो पार्सन। उनले अस्थायी रूपमा मलाई सब इन्सपेक्टर नियुक्त गरे। मेरो पदोन्नति भयो अस्थायी रूपमा। जे होस्, एक खुड्किलो माथि पुग्न सफल भएँ म। पछि फेरि तल खसियो भने पनि यसलाई उन्नति मान्नुपर्छ। माथि चढेर ओर्लनु र कति चढ्नै नसक्नुमा निश्चय फरक छ। यसबीच एउटा घटना घट्यो। जमदार भने पनि सुबदार भने पनि हाम्रा रिजार्भका अधिपति मानसिंह छेत्रीको हठात मृत्यु भयो। सेवाकालमा सधैँ परलोक घटेकोले उनको सैनिक सम्मानसहित दाह संस्कार गरियो। उनको घर जग्गा जमिन पूर्व आसाम डिब्रुगढमा रहेछ र जान छोराछोरी 13 दिनको कार्य समाप्तपछि उतै गए। शिलाङदेखि नै डिब्रुगढसम्म एउटा लोरी बन्दोबस्त गरेर माल सामान र जहान केटाकेटी त्यसैमा पठाइयो। अब उनको स्थानमा एकजना अस्थायी रिजर्भ सब इन्सपेक्टर स्थायी हुन्छन्। शिलाङ रिजर्भको दायित्वमा कोही स्थायी जमदार सरुवा भएर आउन सक्छन्। असमको तत्कालीन 12वटा जिल्लामा मभन्दा माथिका अस्थायी जमदार झन्डै 25 जना जति थिए। रिजर्भ पुलिस बाहेक युद्धमा गठन भएका अन्य सहायक फौजमा पनि पुलिसबाट गएका थुप्रै जमदार थिए जो स्थायी भएका थिएनन्। ज्येष्ठताको नाताले हेर्ने हो भने म स्थायी हुने प्रश्नै उठ्दैन। मेरो पदोन्नति केही दिन अघि मात्र भएको थियो। पार्सन साहेब यसै पनि मदेखि सन्तुष्ट थिएनन्। धेरै दिनदेखि
उसैले मेरो पदोन्नति अड्काएका थिए र केही दिन अघि मात्र शिलाङमै ठाउँ निस्कँदा प्रमोसन दिएका थिए। उनलाई मैले हो त बुझेकै थिइनँ। उनी मलाई हो त शिलाङ बाहिर जान दिन चाहँदैनथे। मानसिंह जमदारको मृत्युपछि उनको ठाउँमा मलाई स्थायी पार्ने सिफारिस आइजिपीसित गरेछन्। युक्ति दिएछन् शिलाङ राजधानी भएकोले यहाँको रिजर्भको दायित्व लिनको निम्ति प्रेमबहादुर योग्य छन्। मलाई सब इन्सपेक्टरको पदमा स्थायी पारेर शिलाङ पुलिस रिजर्भको उत्तरदायित्व दिइयो। असमभरि झन्डै मभन्दा 25 जना ज्येष्ठ अस्थायी जमदार हिस्सिए। धेरैले आपत्ति दर्शाएर आइजिपी कार्यालयमा दरखास्त दिए, तर अङ्ग्रेजको दिनकाल छँदै थियो। आइजिपीले निर्णय लिएपछि कसैको केही लागेन। म शिलाङ रिजर्भको भारप्राप्त जमदार बने। त्यसताकको एउटा घटना सम्झेर अहिले पनि हाँसो उठ्छ बाबु मलाई। मेरो छिमेकी रामबीर सिंह 2 वर्ष रेलवे सहायक फौजमा जमदार थियो। हाल लडाइँ सकिएपछि त्यो फोर्स उठ्यो र ऊ फेरि आफ्नै ठाउँ शिलाङ आयो। ऊ मभन्दा अघि जमदार भए पनि म स्थायी भएर रिजर्भको अभिभारा पाइसकेकोले उसले मेरो मुनि काम गर्नुपर्थ्यो। ऊ अझ स्थायी भएकै थिएन र अब बल्ल शिलाङको दोस्रो ठाउँमा हुने सम्भावना थियो। रोलकाल अथवा परेडमा सिपाहीलाई सावधानमा अटेन्सन पोजिसनमा राखेर उसले मलाई सलामीसहित रपट दिनुपर्छ नियमले। तर काममा रुजु गरेको 1 सप्ताहसम्म पनि उसले मलाई रपट दिएन। ऊ वर्षक रोलकाल वा परेडमा उपस्थित हुँदैन थियो। म 2 वर्ष अघि जमदार भएको मानिसले त्यो हिजो अस्ति प्रमोसन पाएको मानिसलाई मैले कसरी हात उठाएर सलाम गर्छु, देखा जाला कसले कसलाई सलाम गर्छ भन्ने आपत्ति लिएर ऊ एसपी साहेबसित धाइरह्यो केही दिनसम्म, तर केही सिप लागेन। अन्तमा पार्सन साहेबले एकचोटि बेसरी झपाडी दिएछन्। नियमित रूपमा काम नगरे निलम्बित गर्ने, क्रसबेल उतारिदिने धम्की दिएछ र बल्ल तल्ल मरिकन मलाई रिपोर्ट दिन थाल्यो। उसले सलाम गर्दा लाग्थ्यो मानव कुनै मुर्दाको हात कसैले उचालेर निधारमा पुर्याइदिँदैछ। मलाई भित्रभित्रै हाँसो उठ्दथ्यो। एउटा समय त्यो थियो जब नोकरीमा पनि हौलदारी पदमा पनि मभन्दा जुनियर मानिसको पदोन्नति गराएर बाहिर पठाउँदा म खिन्न भएको थिएँ। आज त्यसको विपरीत मेरो मुनि उसले काम गर्नुपर्दा र मलाई सम्मान दिनुपर्दा ऊ खिन्न हुनु स्वाभाविक हो। यसैलाई भन्छन् क्यार कहिलेको दिन ठुलो अनि कहिलेको रात।